स्वास्थ्य तथा जनसंख्या मंत्रालय द्वारा कोविड-19 को दैनिक प्रेस ब्रिफिंग लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु र सांकेतिक भाषाको लागि दिनेश श्रेष्ठज्यू मसँगै हुनुहुन्छ र आज विषय विज्ञको रूपमा प्राध्यापक डाक्टर मधु दीक्षित देवकोटा हामीसँग हुनुहुन्छ र उहाँको 35 वर्षको त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्नुभएको अनुभव छ र मन्त्रालयसँग लामो समयसम्म पोलिसी एडवाइजरी काम गर्नुभएको छ र हाल उहाँ उपेन्द्र देवकोटा मेमोरियल नेसनल इन्स्टिच्युट अफ न्युरोलोजिकल एन्ड एलाइड साइन्सेस बाँसबारीमा कार्यकारी अध्यक्षको रूपमा हुनुहुन्छ। नमस्कार। र प्रयोगशालामा परीक्षण जम्मा आजसम्म रियल टाइम पिसिआर 149,772 भएको छ, त्यसमध्ये आज 6,037 छ र आरडिटी आजसम्मको जम्मा 233,543 र आजको जम्मा 10,024 छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका सङ्क्रमितहरूको सङ्ख्यामध्ये क्वारेन्टिनमा 125,798 र आइसोलेसनमा सङ्क्रमितहरूको सङ्ख्या 5,990 छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज भएर घर फर्किनु हुनेहरूको संख्या 9 जना छ जो पुरुष हुनुहुन्छ। त्यसमध्ये महेन्द्र गिनाई अस्पताल सिराहाबाट 6 जना, नारायणी अस्पताल बिरगञ्जबाट रौतहटका 2 जना र पर्साको 1 जना गरी जम्मा 9 जना हुनुहुन्छ र हालसम्म कोभिड-19 ठिक भएर फर्किनु हुनेको संख्या 1,167 पुगेको छ, त्यसमध्ये महिला 112 जना हुनुहुन्छ र पुरुष 1,055 हुनुहुन्छ र हाम्रो दुईवटा कल सेन्टरहरू छन्, 1115 र 1133। त्यसमा गएको 24 घन्टामा जम्मा कल 1,083 प्राप्त भएका छन् र हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य, यो डाउनलोड गर्नेको संख्या 149,400 छ र सक्रिय प्रयोगकर्ता 89,730 छ र जम्मा इन्ट्री गरिएको संख्या 64,834 आज 2 बजेसम्म र रेड जोनमा परेकाको संख्या 505 छ र आज 2 जना हुनुहुन्छ, उहाँहरू काठमाडौँ र नेपालगञ्जको हुनुहुन्छ। हाम्रो वेबसाइट हेर्नेको संख्या 26,75,000 छ र भाइबर ग्रुपमा 376,378 जना जोडिनु भएको छ। म अब सङ्क्रमितहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उदयपुरका 4 जना पुरुष, सिराहाका 1 जना पुरुष गरी 5 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 9 जना पुरुष र झापाका 2 जना पुरुष गरी 11 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 जना पुरुष, महोत्तरीको 1 जना महिला र 4 जना पुरुष, बाराका 1 जना महिला र 6 जना पुरुष र रौतहटका 11 जना पुरुष गरी 27 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला बिरगञ्जमा महोत्तरीका 6 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कपिल वस्तुका 2 जना महिला र 8 जना पुरुष, महोत्तरीका 6 जना महिला र 183 जना पुरुष, रौतहटका 5 जना महिला र 34 जना पुरुष, रूपन्देहीका 3 जना पुरुष, सर्लाईका 3 जना महिला र 3 जना पुरुष र प्युठानका 18 जना पुरुष गरी जम्मा 265 जना हुनुहुन्छ। यसै गरी भरतपुर अस्पताल प्रयोगशालामा अर्घाखाँचीका 3 जना पुरुष,
धुलिखेल अस्पताल धुलिखेलमा धनुषाका दुईजना महिला र 20 जना पुरुष र रौतहटका 4 जना महिला र 73 जना पुरुष गरी जम्मा 79 जना हुनुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा कैलालीका 1 पुरुष, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा पर्वतको 1 जना महिला र 2 जना पुरुष, पूर्व नवलपरासीका 17 जना पुरुष गरी 20 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 जना महिला र 24 जना पुरुष, प्युठानका 1 जना महिला र 19 जना पुरुष, रूपन्देहीका 2 जना महिला र 2 जना पुरुष र अर्घाखाँचीका 1 जना महिला र 8 जना पुरुष गरी 59 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल प्रयोगशालामा बाँकेका 1 जना महिला र बर्दियाका 1 जना महिला, 30 जना पुरुष गरी जम्मा 32 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 1 जना महिला र 7 जना पुरुष र सल्यानका 3 जना महिला र 22 जना पुरुष गरी जम्मा 33 जना। प्रादेशिक अस्पताल सुर्खेतमा सुर्खेतका 2 जना पुरुष र दैलेखका 2 जना पुरुष गरी 4 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 2 जना महिला र 12 जना पुरुष गरी 14 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कञ्चनपुरको 1 जना महिला र 6 जना पुरुष गरी 7 जना। र यसै गरी आजको जम्मा 40 जना महिला र 546 जना पुरुष गरी जम्मा 586 जना संक्रमित हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या हालसम्म 7177, त्यसमध्ये महिला 539 जना र पुरुष 6638 जना हुनुहुन्छ। संक्रमित जिल्लाको संख्या 73 पुगेको छ र एउटा दुःखद खबर छ, बाँके जिल्ला बैजनाथ गाउँपालिका ओडानम छ कि 46 वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। मिति 77 असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ र मृत्यु हुनेको संख्या 20 पुगेको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उक्त महिलाको मृत्युको दुःखद निधन भएकोमा हार्दिक संवेदना व्यक्त गर्दछ। आज म्याडमलाई केही प्रश्नहरू राख्न गइरहेको छु म, र यहाँ विषय विज्ञ हुनुहुन्छ होइन, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जानकारी होस् भन्ने हिसाबले हामीले यो प्रश्न यहाँ लिएर आएका छौँ। र म्याडमलाई पहिलो चाहिँ क्वेरी प्रश्न छ, क्वारेन्टिनको व्यवस्थापन कसरी गर्दा राम्रो हुन्छ, यसको बारेमा केही बताइदिनुहुन्छ कि? धन्यवाद। क्वारेन्टिनको विषयलाई उठाउने अगाडि म दर्शकलाई एउटा सानो मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालयको यो इनिसिएटिभ सबै सर्वसाधारणलाई देशमा कोभिडको अवस्था कस्तो छ भनेर जुन जानकारी स्वास्थ्य मन्त्रालयले गराउँदै आएको छ त्यो एकदम राम्रो कुरा हो। यसको भ्युअरसिप पनि निकै बढी छ, तर यसलाई अझै कसरी अझै बढी उपयोगी कसरी बनाउने त्यसतर्फ अलिकति डाक्टर साहबहरूले पनि ध्यान दिनुभयो भने यसलाई चाहिँ अब भनौँ न, अब डाक्टर साहबले जुन अहिले सबै डेटाहरू दिनुभयो त्यसको अलिकति विश्लेषण हामीले थाहा पाउन पाए होइन, यतिजना पोजिटिभ भए
तर उनीहरुको कन्ट्याक्ट ट्रेसिङको अवस्था कस्तो छ, कति जनालाई कन्ट्याक्ट ट्रेस गरियो, कति जनामा चाहिँ सोर्स अफ इन्फेक्सन हामीले फेला पार्यौँ, कतिलाई चाहिँ इन्फेक्सन हामीले त्यसको सोर्स पत्ता लागेन, त्यसो भए भने चाहिँ हामीले पनि सोच्न थाल्छौँ के अवस्था रहेछ, हामीले के गर्नुपर्ने रहेछ, हाम्रो रोल के होला त, यस्ता कुरामा चाहिँ डायलग अगाडि बढाउनु पाइन्थ्यो जस्तो लाग्छ। त्यो मेरो सानो सुझाव हुन त यसमा हामीले चाहिँ गर्नुपर्ने के छ, रेडिनेस चाहिँ कसरी हुनुपर्छ जस्तो लाग्छ म्याडम? हजुर, अब मलाई चाहिँ कस्तो लाग्छ भने डाक्टर साहब, हामीले एउटा प्रिभेन्टिभ, एउटा क्युरेटिभ र एउटा अरू सोसियल फ्याक्टर्स, यो दुइटा तिनवटा क्याटेगोरीमा हामीले राखेर हामी अलिकति ध्यान दिउँ, अलिकति एक्सर्साइज गऱ्यौँ भने धेरै फाइदा हुन्छ जस्तो लाग्छ। अब प्रिभेन्सनको कुरा गर्दाखेरि भनौँ न, डाक्टर साहबले क्वारेन्टिनको कुरा उठाउनु भयो, अब क्वारेन्टिन भइरहेको छ अहिले, क्वारेन्टिनका लागि ठाउँहरू तोकिएका छन्, तर त्यसमा चाहिँ त्यसको क्वालिटीको बारेमा धेरै प्रश्नहरू उठिरहेछ, त्यहाँ सुरक्षाको कुरा उठिरहेछ, त्यहाँको कसरी मान्छेहरूलाई त्यहाँ राखिएको छ, त्यहाँको के रिसोर्सेसहरू अभाइलेबल छ, त्यो सबै कुरामा प्रश्न उठिरहेछ, जबकि सरकारको क्लियर गाइडलाइन छ क्वारेन्टिन सेन्टर कस्तो हुनुपर्छ, त्यहाँको भौतिक पूर्वाधार कस्तो हुनुपर्छ, एउटा कोठामा कतिजना राख्ने, कस्तो खालको खानेकुराहरू दिने, होइन, त्यो सबै कुराहरू चाहिँ आइडेन्टिफाई भइसकेको छ, तर त्यो अनुसारको कार्यान्वयन चाहिँ नभएको अवस्थामा चाहिँ हामीले त्यो गाइडलाइनहरूको पहुँच त्यहाँ लोकल अथोरिटीमा पुगेका छैन कि के कारणले यस्तो भइरहेको छ, किनभने क्वारेन्टिनमै स्वास्थ्यकर्मी होस्, त्यहाँ बस्ने मान्छे होस् असुरक्षित महसुस गर्छ, त्यहाँ उसको मृत्यु हुन्छ भने त्यो चाहिँ हामी सबैको लागि अलि लज्जास्पद कुरा हुन आउँछ। अब त्यस हुनाले त्यो गाइडलाइनलाई चाहिँ त्यसलाई चाहिँ अपरेसनलाइज कसरी गर्ने, त्यसलाई चाहिँ त्यसमा अलिकति हामीले ध्यान दिउँ, त्यसमा धेरै राम्रा राम्रा कुराहरू छन्, त्यहाँ बसेका मान्छेहरूसँग फिडब्याक लिने, उच्चस्तरीय निकायबाट त्यसको मोनिटरिङ हुने, त्यस्ता कुराहरू छ नि। अब कोरोना पोजिटिभ आइसकेपछि समाजमा एक खालको स्टिग्मा पनि छ, होइन, एकदम, त्यसो भएर स्टिग्माटाइज नहोस् भनेर हामीले नामहरू पब्लिस गर्ने, हजुर, सार्वजनिक गर्दै, हजुर हजुर, यसमा चाहिँ म्याडमको के धारणा छ? स्टिग्माको डर्सालो कुरा उठाउनुभयो, स्टिग्मा चाहिँ म एउटा पब्लिक हेल्थ जनस्वास्थ्यको विद्यार्थी भएको नाताले पनि मैले पहिलादेखि यो यसलाई चाहिँ अलि नजिकबाट हेर्दै आएको, र यो रोगको यस्तो हामीले एउटा कुरा के बुझेनौँ भने कोरोना त बस्छ हामीसँग, यो अहिलेको सङ्क्रमण हामीले ओभरकम गऱ्यौँ भने पनि यो फेरि भोलि फेरि फर्केर आउँछ, त्यसको लागि हामी अहिलेदेखि तयारी हुनुपर्छ जस्तो लाग्छ। तर एकदम हौवा भयो, एकदम धेरै भय भएको छ, धेरै मान्छे त्रसित छन्, र अब एकदम आवश्यक भइसक्यो हामीले त्यसलाई एड्रेस गर्न। अब एउटा अस्पतालमा सङ्क्रमित बिरामी कोही आयो भने अस्पताल सिल हुने रे, अब यो त हामीले सुन्दै नसुनेको कुरा, अस्पतालमा त बिरामी आउँछ आउँछ, बिरामी अस्पताल नआए कहाँ जाने त, किन यस्तो भएको भन्दा निर्मलीकरण गर्नलाई भन्ने सुन्यो कुरा, होइन, अब त्यो निर्मलीकरण पनि त त्यो हस्पिटलको एउटा रेगुलर प्रक्रिया हो, त्यसको लागि अस्पताल बन्द नै गर्नुपर्ने त पर्दैन, र त्यसका साथसाथै स्वास्थ्य कर्मीहरूको हकमा जे कुराहरू उल्लेख गरिएको छ त्यसले गर्दाखेरि पनि अब सबैलाई एक आफ अस्पतालमै राख्ने त्यस्ता कुराहरू सबै अस्पतालमा सम्भव नहुनसक्छ, त्यस्ता कुराहरूलाई म मेरो अनुरोध एकचोटि रिभिजिट गर्ने कि यो जुन हाम्रो गाइडलाइनहरू बनेका छन् केही महिना अगाडि बनेका हुन् तिनीहरूलाई चाहिँ एकचोटि रिभाइज गरेर अलिकति समय सापेक्ष बनाउने कि, र यो स्टिग्माको कुरा त कस्तो भन्ने डाक्टर, मैले सुने अनुसार त अस्पतालमा ट्रिटमेन्ट भइसकेर पिसिआर नेगेटिभ भइसकेर घरमा पठाउँदा पनि परिवारले समुदायले नलिने रे, यो त एकदम लज्जास्पद कुरा हो। अर्को कुरा मलाई एकदमै पीडा भएको चाहिँ अब जुन न्युजमा पनि हामीले देख्यौँ, अब अहिले अन्त्येष्टिका लागि पनि जे समस्याहरू देखिएका छन् समाजमा, त्यो त साह्रै लज्जास्पद कुरा हो, आफ्नो परिवारको अग्रजहरूसँग बसेर न्युज पनि सुन्न नसकिने,
अवस्था मैले त्यस्तो मैले फिल गरेकी छु. यस्ता कुराहरूलाई चाहिँ हामीले फेरि रिभिजिट गरौँ, किनभने डेड बडीबाट त कोरोना सर्दैन नि त. यी सबै कुराहरूले चाहिँ स्टिग्मा बढाइरहेछ र समाजमा चाहिँ अब मान्छे बिरामी पर्छ, ऊ आफ्नो घर नगए कहाँ जाने. अब लोकल अथोरिटीलाई इन्भल्भ गर्दाखेरि पनि उहाँहरूलाई हामीहरूले चाहिँ फेरिदेखि आफ्नो परिवारमा पुनर्स्थापित गर्न गाह्रो भयो भनेर त्यहाँ अस्पतालमा काम गर्ने डाक्टर साहबहरूले भन्नुभएको छ. त्यसमाले स्टिग्माका को पनि दुईवटा तिनवटा त्यसका आयामहरू छन्, त्यो सबैलाई हामीले एड्रेस गर्नुपर्छ. एउटा समाजमा, एउटा स्वास्थ्य संस्थामा अन्त्येष्टिका कुराहरू, त्यो सबैलाई हामीले रिभिजिट गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब. अब म्याडम, यो म्याडम त सरकारी संस्थामा पनि इन्भल्भ भएर धेरै वर्ष काम गर्नु, हजुर डाक्टर साहब, धेरै लामो अनुभव छ होइन, एक्सपर्टिज छ पब्लिक हेल्थको फिल्डमा. यो नेसनल ओनरसिप कस्तो हुनुपर्छ भन्ने लाग्छ म्याडमलाई, यो कोरोना, त्यो जुन कोरोना COVID-19 कन्ट्रोल एन्ड ट्रिटमेन्टको लागि चाहिँ. डाक्टर साहबले एकदमै समय सापेक्ष कुरा उठाउनुभयो र अहिले सोसियल मिडियामा अनि बाहिर पनि धेरै सुन्नमा आइरहेको छ यो कुराहरू. मैले देख्दाखेरि चाहिँ अहिले पनि स्वास्थ्य मन्त्रालयको धेरै ठुलो गुडविल छ. डाक्टर साहबले एकचोटि भनिदिनु भयो भने जस्तो स्वास्थ्यकर्मी पनि, जस्तो एक्सपर्ट पनि यहाँ फिजिकली उपलब्ध हुने हो कि हामी भर्चुअली हामीले बैठक गर्ने हो कि प्लानिङ गर्ने हो कि, त्यो चाहिँ मलाई के लाग्छ भने हाम्रो माटो सुहाउँदो प्लान गर्नको लागि हामी सक्षम छौँ, तर त्यो त्यो माहौल बन्नु पऱ्यो, हामीले चाहिँ अपर्च्युनिटी पाउनु पऱ्यो. म धेरै खुसी छु डाक्टर साहबले आज बोलाउनु भयो मलाई, मैले दुई शब्द राख्ने मौका पाएँ. तर मलाई कस्तो लागिरहेछ भने म जस्तो भनौँ न जनस्वास्थ्य विषयमा गएको 35-40 वर्ष बिताएको मान्छे पनि म आफै पनि अहिले पनि अन्यलको अवस्थामा छु. भोलि कोरोना सङ्क्रमण भइहाल्यो भने, परिवारमा केही भयो भने के गर्ने भन्ने कुरा क्लियर छैन. समाजको रोल के हो, निकायहरूका रोल के हुन्, त्यो हामीलाई अझै पनि क्लियर छैन. र एउटा एलिनिएसन, हामीलाई चाहिँ संलग्न नगरिएको हो कि भन्ने खालको प्रश्नचिन्ह चाहिँ ठुलो रूपमा आएको छ डाक्टर साहब. त्यस हुनाले मलाई कस्तो लाग्छ भने यो एउटा महामारीको बेलामा नेपालले राम्रो अझै राम्रो गर्न सक्छ र त्यसका लागि पूर्वाधार छन्, त्यसको प्रयोग हुनु पऱ्यो. डाक्टर साहबहरूले चाहिँ बोलाउँ, विज्ञहरूलाई बोलाएर हामीलाई राउन्ड टेबल बसेर हामीले कुरा गरौँ, कसरी अगाडि बढ्ने सल्लाह गरौँ, जुन राम्रा गाइडलाइनहरू बनेका छन् त्यसलाई कार्यान्वयनको पक्ष कमजोर छ भने त्यसलाई कसरी स्ट्रेन्थन गर्ने, त्यसलाई कसरी अझै बलियो बनाउने त्यो सोचौँ, केही पुनर्विचार गर्नुपर्ने कुराहरू छन् भने त्यो गरौँ. डाक्टर साहबलाई हाम्रो सबैको सदस्य र भनौँ न सहयोग चाहिँ हमेसा मिल्छ डाक्टर साहब. त्यस त्यो कुरामा चाहिँ मैले जो आफ्नो कलिगहरूसँग साथीभाइहरूसँग कुरा गरेको छु, त्यो अपर्च्युनिटी नपाएको गुनासो चाहिँ धेरै प्रबल छ. अब म्याडम, अब अहिले त लकडाउन पनि खुकुलो भएको छ होइन, हजुर, यसमा छोटोमा अब हामी अन्त्यतिर पुगेको छौँ, दुई तिनमा नागरिकहरूको भूमिका कस्तो हुनुपर्छ भन्नुहुन्छ डाक्टर साहब? पहिलो कुरा चाहिँ के हो भने अहिले भनौँ न सङ्क्रमण, अब अघि भर्खर डाक्टर साहबकै तथ्याङ्कबाट के देख्यौँ भने अझै सङ्क्रमण बढ्दैछ. यो सङ्क्रमण बढिरहेको अवस्थामा हाम्रो बाध्यता हो, हामीले लकडाउन खुकुलो पार्नुपर्ने अवस्थामा हामी एन्टर गरेका छौँ. त्यस हुनाले अब अहिले मलाई कस्तो लाग्छ भने यसका सम्भावित खतराहरू के हुन् त, त्यसको निर्कुल पहिला गर्नुपर्छ कि, त्यो गरेर अनि त्यसपछि चाहिँ हामीले विभिन्न सेक्टरका रोलहरू के कस्तो हुनसक्छन्, त्यसपछि हामी त्यो त्यो त्यसमा छलफल गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ. तर फेरि त्यसका लागि पनि बृहत् छलफलको चाहिँ आवश्यकता छ, किनभने यो अवस्था हामीले पहिला झेलेका छैनौँ, यो एकदम नौलो हो हाम्रो लागि. त्यस हुनाले हामीले लर्निङ बाई डुइङ भन्छौँ नि, हामी काम गर्दै जाँदा सायद गल्ती पनि भयो होला विगतमा, भविष्यमा पनि कसरी त्यो गल्तीलाई चाहिँ कम गर्ने भनेर त्यता त्यसतर्फ ध्यान दिउँ, हामीलाई बोलाउँ डाक्टर साहबहरूले, हामी बसेर छलफल गरौँ, सम्भावित खतराहरू के छन् हुनसक्छन्, त्यसलाई कसरी त्यसको रोकथाम गर्ने, के कस्तो खालको प्रिपेयरनेस प्रिभेन्सनको लागि, ट्रिटमेन्टको लागि, पुनर्स्थापनको लागि त्यो विचार गरौँ डाक्टर साहब. मलाई मेरो सुझाव चाहिँ त्यही हुन्छ डाक्टर साहब. धन्यवाद म्याडम, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो. यसका साथसाथै आजको यो
प्रेस ब्रिफिङ यही नै रह्यो अन्त्य हुन्छ। यहाँ सबैलाई धन्यवाद।